बढोस् भन्ने छ, सबैजनाको उद्देश्य एउटै छ कि हाम्रो बढोस् भन्ने छ, हाम्रो त्यही हामी उद्देश्य लिएर हामी त्यहाँ 11 देखि 3 सम्म बस्छौँ। हेर्नुहोस्, हामीले त्यसलाई सोच्ने हो, हामीले व्यक्ति व्यक्ति दिपेन्द्रले के भन्यो, हरेन्द्रले के भन्यो, प्रकाशले के भन्यो, फलानाले के भन्यो, फलानाले के भन्यो भन्नेमा हामीले त्यो भन्दा नि हाम्रो उद्देश्य के हुनु पर्यो भने हामीले त्यो टिएमएसमा चाहिँ विल आई गेट प्रफिट इफ आई क्लिक बाई भनेर सोच्नु पर्यो, अरू विल आई गेट प्रफिट इफ आई क्लिक सेल बटन भनेर सोच्नु पर्यो। हाम्रो उद्देश्य हामीले दिपेन्द्र यो व्यक्तिमा जाने होइन क्या, व्यक्तिमा ओकेले के भन्यो, दिपेन्द्रले के भन्यो, प्रकाशले के भन्यो, उसले के भन्यो, यो कसैले हामीले वी सुड फर्गेट हामीले बिर्सिनै पर्छ त्यो कुरा, र तपाईँहरूले पनि सम्झनु नहोला त्यो जब तपाईँ चाहिँ माउस क्लिक गर्नुहुन्छ तपाईँले पनि कसैले पनि सम्झिनुहुन्न होला त्यो कुरा, तपाईँले आफ्नै दिमागले ल यो चाहिँ मैले क्लिक गर्दा हुन्छ भन्ने सोच्नुहुन्छ। हेर्नुहोस् यो भनेको दिज आर ग्राउन्ड रियालिटी टक्स डु यु अन्डरस्ट्यान्ड वाट आई मिन? आई स्टप हियर ल, बाँकी तपाईँहरूको पालो ल, माहौल बनाइदिएछु, अब माहौल बनाइदिएछु, अब तपाईँहरूको पालो, तपाईँहरूको पालो ल, आई स्टप हियर। प्रकाश दाजु, हामी के हुनु भएन भने के सर, हामी के हुनु भएन भने प्रकाश सर, हामी अब किनभने हामी सबै कतै न कतै लगानी गरेका मान्छेहरू, अनि एउटाले चाहिँ एउटा सेक्टरको मात्रै चाहिँ कुरा गर्ने, त्यसलाई अनि एकदम विरोधी जस्तो मान्ने, त्यसलाई दुख्नु जस्तो सोच्नु भएन कि सर। फाइनेन्स पनि हाम्रै साथी हो, बैङ्क पनि हाम्रै साथी हो, इन्सुरेन्स पनि हाम्रै साथी हो, हामी सबै साथी हो नि सर, होइन, हामी एउटा मात्रै होइन नि, त्यसरी चाहिँ मिलेर बोल्नु पऱ्यो, काम गर्नु पऱ्यो, होइन, यहाँ त अलिकति कस्तो कस्तो भयो कि सर। होइन, म अनुसारले सही कुरा गर्नुभयो, सबै सेक्टरहरू सबै हाम्रै हो, होइन, यसमा कुनै मैले कुनै कुरामा एउटा हामी साना भूसुना जस्तो लगानी गर्दाले कुनै कुरा गऱ्यो भने त्यसलाई बेस बनाएर काम गर्नुभन्दा पनि आफ्नो एउटा चाहिँ सेन्सले काम गर्दा विन विनको सिचुएसन आउला है। प्रकाश दाले कुरा जोड्नुभयो, मैले यसरी चाहिँ सिचुएसन बनाएको छु साथीहरू कुरा, हाम्रो जुन मनरली कुरा गर्नुभयो नि, सबै सेक्टर हाम्रो त्यत्तिकै इम्पोर्टेन्स छ है। म फाइनेन्सको साथीहरूले मलाई अलिक ब्लेम गर्नुभयो, फाइनेन्सको चाहिँ भक्त हो, नो, तपाईँ जति म यति तपाईँको सेक्टर रोटेट गर्छु नि, किन त्यस्तो गरेका छैन, मलाई भन्नुभयो क्या, म अट्याक, म भन्छु त हेर्नुहोस् है, मेरो कुनै स्टक बिकाउनु छ भने अट्याक भन्छु होला, तर एउटा कुरा हो है, तर एउटा कुरा त सिम्पल छ है, तर मैले जे गरिरहेको छु वाट आई एम डुइङ होइन, आई से सेम क्या, मैले कुनै टाइममा मैले चाहिँ फाइनेन्स अट्याक भनौँला त्यो टाइममा किनिरहेको नि हुनसक्छु, चुप लागेको टाइममा होइन, अब त भयो यार, स्टप लस एउटा त पोर्टफोलियो काट्न नै इरोड, नेक्स्ट मोर इरोड हुनुबाट बच्नको लागि पोर्टफोलियो काट्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ छ, तपाईँ हामी सबै धर्के होइन, कुनै एकदम पोर्टफोलियो घाटा पनि काटिरहेको हुन्छु, सो एउटै मेरो सानो कुरालाई फोकस गर्नुभन्दा पनि मेन एउटा टेन्टेटिभ उसले भन्न खोजेको कुरा के हो भनेर अलिकति बुझ्नुहोस् त, मैले साथीहरूलाई सेन्टिमेन्टमा बस बेच्नुहोस्, अस्ति बिहिबार हामीले मजाले सेयर किन्यौँ, हिजो त अब मान्छे अझ 22 आउँछ भनेर आज बसिरहेको छ त, फेरि भोलि आइतबारबाट किन्न थालौँ न, होइन जोड्नुहोस् जोड्नुहोस् ल सुन्नुहोस् सर है, तपाईँकै कुरामा मैले कुरा बोल्ने, एकैछिन म 2 मिनट जति बोल्छु, यही फाइनेन्समै सर, मैले गोर्खा फाइनेन्सबाट समथिङ 22 देखि 23 लाख रुपियाँ गुमाएँ है, जुन बेला म फाइनेन्समा छिरेँ त्यसपछि मैले कुनै एउटा चाहिँ जस्तै अहिले हजुरले भन्नुभयो नि विश्वास मान्ने पनि हुन्छ क्या सर, मैले विश्वास माने, तपाईँले विश्वास नमान भन्नुहुन्छ नि, कोही व्यक्ति यस्तो हुन्छ कि कुनै व्यक्तिको विश्वास मान्न सक्छ के, हामी नेपाली यस्तो छौँ कि होइन, यति प्यारो मान्छु कि कोहीलाई मानिदिन्छौँ क्या सर, अनि त्यसपछि मैले 22 लाख रुपियाँ समथिङ चाहिँ घाटा खाइसकेपछि गोर्खा फाइनेन्समा मैले त्यसपछि अब हजुर त त्यहीँ दिपेन्द्र सरकै कहाँ नजिक हुन्छु भन्नुभयो, त्यसपछि म दिपेन्द्र सर कहाँ गएँ, एकछिन बस्यो, चियासिया खाइयो, अनि राम्ररी कुरा भयो दिपेन्द्र सरसँग होइन, अब मैले चाहिँ त्यहाँ काठमाडौँ गएको भेट पनि भयो, पछि मैले हजुरको त्यो स्ट्राटेजी त्यो जुन फाइनेन्सको बुझेँ, अनि बुझिसकेपछि अब मैले नेपाल फाइनेन्समा किनेर फेरि मैले नेपाल फाइनेन्सबाट त्यो 22 लाख उठाएँ, म 2 महिना क्लब हाउसै आएन सर, प्रकाश सरलाई अघि कुरा भएको थियो, म 2 महिना जब मैले त्यो
छैन हाम्रो पैसा के तपाईले चाहिँ किन्नु भएन अटोमेटिक हाम्रो चाहिँ बैंक अकाउन्टमा पैसा आउँछ आउँदैको लागि हामीले के गर्नुपर्यो भने नयाँ स्टक ल्याउनु पर्यो सर हामीले जे गरिराछौं नयाँ पोलिसी नयाँ स्टक ल्याउनु पर्यो अहिले हामीले गरेको कुरा चाहिँ अन्धाधुन्ध गरिराछौं के प्रोडक्ट आउँछ नियमै छैन कानुनै केही पनि छैन हामी अन्धाधुन्ध गरिराछौं कहिलेकाहीँ हामी सफल पनि भइहाल्छ कहिलेकाहीँ विफल भइहाल्छ त्यही भएको छ अहिले अहिलेसम्म के नियम छ नियम के छ के चाहिँ नियम छ त अहिले देख्नुभयो हजुरले कस्तो अनहेल्दी मार्केटिङ भइरहेछ पकेटमा फेक सेल अरबौँको सेल देखाएर त्यही एनएफएसी कुरा गर्नु तपाईँले त्यहाँ बायर कति देखाइन्छ र जब बेच्दिने सेल दिन आउँछ नि कसरी बायर भाग्छ त्यो एकदमै म्यानिपुलेटेड भएर धेरै मान्छेहरू फँस्यो कारण यही यही भएर त हो नि फेक बाई देखाएर त हो नि किनभने नीति नियम स्ट्रङ नभएर कोहीले दियो भने खानालाई बस्या हो त्यो चाहिँ त्यति चाहिँ हुँदैन है सर कोहीले 1,00,000 बस्या बेला तपाईँले दिनु भने खाइदिन्छ है त्यो चाहिँ फेक चाहिँ हुँदैन बुझ्नु भयो नि तपाईँले भन्न खोजेको के भने उसको कोलेट्रल 80% एक्स्ट्रा ब्रोकरसँग उधार लिएर गर्यो नि त त्यसैको आज चार्ज त्यो अनुसार फेक भयो त्यो 1,00,000 रुपियाँ 1,00,000 कि त बसेको मान्छे तपाईँ किन त्यहाँ धेरै आफूलाई ओभर स्मार्ट हुनुहुन्छ उसले उधार लोस् जे होस् तर रियल हो क्या त्यो तपाईँ हाटो मिलाइदिनुहोस् न यो तपाईँ अलिकति चाहिँ त्यो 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 अनरियालिटी क्या इम्याच्योर कुरा गरिरहनु भएको छ क्या होला उधारो लियो अथवा घरबारी राखेर चाहिँ धितो लियो के होला त्यो एक पैसा तपाईँलाई एक पैसा हेरेर उसले तलतिर एक पैसा तलतिर बाहिर राख्ने 30,00,000 कि त अनि एक पैसा माथितिर चाहिँ खान नसक्ने त्यस्तो हुन्छ भनेको कसरी हेल्दी र अनहेल्दी कुन हिसाब किताबले भन्नुहुन्छ यो थ्योरिटिकल कुरा हो क्या म पनि केमिस्ट्री पढ्दाखेरि त्यो त एस टू ओ टू हाइड्रोजन पेरो अक्सरलाई यसरी चाहिँ रियाक्सन गराएर टेस्ट टुमा यति हाल्ने भन्ने टेस्ट टुमा चाहिँ यति एमएल हाल्दा फेरि हात काम्ने क्या हो त्यसलाई कसरी बुझ्ने बुझ्ने चाहिँ कसरी त तपाईँले मैले सिम्पल बुझ्नुहोस् यो स्पेकुलेटिभ मार्केट सेकेन्डरी मार्केटमा हुने नै यही हो विश्वभरि तर नेपालमा सर्ट सेलिङका कुराहरू यो भातेहरूले गर्छन् नि इन्टरे यो हुँदैन क्या पहिला फुल नेप्सेलाई फुल्ली अटोमेटिक सिस्टम बनाउनु पर्यो तपाईँलाई आज किन्नु भएको छ भने ए मेरो पैसा आज बेच्नु भएको छ भने ए प्रति दुई दिन तिन दिन हाम्रो 2+3+2+6 कति एनी हो करेक्सन गराइदिनुहोस् ए पैसा हालिदिनु न बोर्को नम्बर 42 बोर्को नम्बर 58 बोर्को नम्बर 45 मेरो पैसा हालिदिनु मैले अस्ति बेचेको थिएँ होइन 2+2 छ अहिले हाम्रोमा भनेर बारम्बार कराउँदा पनि 10-12-13 दिन पछाडि हाम्रो ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट हुन्छ होइन यसलाई चाहिँ हामीले चाहिँ परिमार्जन होइन परिमार्जन गरेर फुल्ली अटोमेटिक सिस्टम बनाए पछाडि सर्ट सेलिङका कुराहरू इन्टरडे ट्रेडिङका कुराहरू पछि आउनु अटोमेटिक टाइमले डिमान्ड गर्छ क्या होइन सो तपाईँहरू यसमा जानुभन्दा पनि पहिला नेप्सेलाई टिएमएसलाई फुल्ली अटोमेटिक सिस्टम बनाउनलाई फोकस गर्नुहोस् अहिले 3 दिनको 72 घन्टामा त साथीहरू ए धर्के आयो 72 घन्टामा त साथीहरू सेयरै राख्दैन घाटा घाटामा पनि तालपरे सेयर बेच्दिन्छन् भन्छ भने सर्ट सेलिङ हुँदा के होला झन् बढी रियालिटी त्यही हो सर रियालिटी के हो भन्दा हाम्रो नेप्सेमा नेपाली बजारमा रियालिटी त्यही हो तपाईँको तपाईँको अलिकति माथिर जाने बेच्दिने अलिकति तलतिर आउने बित्तिकै तपाईँ अत्याउने झनै अत्याउने झनै तलतिर झार्ने रियालिटी त्यही छ नि त हामीले बुझेर के हो हात हातमा टिएमएस आए पछाडि नि यस्तो ट्रेडर बनाएको छ नि मैले ट्रेडरको एक एक तपाईँको मैले यिनीहरू सो होइन त्यो त्यो धेरै कुरा नखोलौँ यस्तो सबैजना ट्रेडर्स भएको छ यहाँ त कमर्सियल ब्याङ्क पनि ट्रेडिङ गर्ने मान्छेहरू मैले अलमोस्ट देखाएको छु अनि साथीहरूले भन्नुहुन्छ सर्ट सेलिङ आयो भने त के होला ए बाबा उधारो उधारो हामीले बाई एन्ड सेल गर् बाई एन्ड सेल गर्न मिल्छ क्या त्यो भने कसले चलाउने हो त त्यो तपाईँ उधार बाई एन्ड सेल गर्ने हो भने चलाउने चाहिँ कसले तपाईँले र मैले हो त अब हाम्रो नेपालको सिस्टम त चलाउने कसले भन्दाखेरि पैसा भकाले चलाउने हो पैसा भकाले कसरी उँधो तलतिर झार्छन् कसरी माथितिर लान्छन् भन्ने कुरो उदाहरण त हिजो र आज तपाईँ हेर्दै देखि यो पुँजी बजार भनेकै यही रहेछ क्या सर है जोसँग बढी पुँजी भयो उसले चलाउने त्यही भएर हामी आम लगानीकर्ताले अब यो सर्ट सेलिङ आउने बित्तिकै हामीलाई फाइदा हुन्छ भनेर तपाईँले कुन आधारमा भन्न सक्नुहुन्छ मसँग 50,00,000-1 करोडको पुँजी छ भोलि तपाईँको सर्ट सेलिङ आयो भने त यहाँ त अरबौँको खेल होला त नि तपाईँ के फरक हुन्छ त्यो भोलि सर्ट सेलिङ आयो भने तपाईँ हामीले झन् बढी गुमाउँछौँ तपाईँ हामी सोझा मान्छे नेपालीहरू अझै पनि हामी एउटै कुरा चाहिँ नर्म्स एन्ड भ्यालुमा बस्या मान्छे हामी धेरै ओभर स्मार्ट भए पनि वास्तवमा हाम्रो साइन्टिफिक एउटा चाहिँ हामीले गुमाउने हो भोलि सर्ट सर्ट सेलिङ आयो भनेदेखि तपाईँको
तपाईँको र मेरो जस जति पुँजी छ हामी लगानी इन्भेस्ट हामी ट्रेनिङ जति गरिरहेको छौँ त्यो पुँजीले हामी गुमाउने नै हो भोलि सर्ट सेलिङ आए पनि मैले चाहिँ त्यही जानेको छु है ए हजुर तिन दिनमा बेच्न पाउँदा र मात्र यस्तो छ आवासी छ भने सर्ट सेलिङ आयो भने के होला नेपाल हो त्यहाँ भने पैसा भएका मान्छेले कसरी खेलाउँछन् कसरी थुताउँछन् कसरी लुटाउँछन् भन्ने कुरो त्यसपछि थाहा हुन्छ कि भोलि त्यो भनेको बारम्बार फेरि पहिले प्रकाश मिस्टर प्रकाश दाई सेट मार्केट इज अ स्पेकुलेटिभ सेक्टर हो है भनेर उहाँ पैसा गुमाए पनि चाहिँ नगुमाए पनि कमाए पनि रिल्याक्स तरिकाले हामीसँग फेस गरिरहनु भएको छ त प्रकाश दाईले बारम्बार भनिरहनु भएको छ यो स्पेकुलेटिभ सेक्टर हो सेकेन्डरी मार्केट त्यही भएर तपाईँहरू आज चाहिँ 20 लाख आए भोलि चाहिँ 15 लाख गुम्यो अथवा 25 लाख गुम्यो टेन्सन नलिनुहोस् भनेर प्रकाश दाईले भनिरहनु भएको छ नि भन्न खोजेको यही नै हो मार्केटको फिचर तर नेपाल जस्तो कन्टेक्स्टमा मेन तपाईँको मेन स्ट्रिममा गएको एउटा टिएमएस सिस्टम त नेप्से आफै फुल्ली अटोमेटेड सिस्टम छैन कहाँ सर्ट सेलिङको कुरा गर्नुभयो हजुर कहाँ इन्टरडेको कुरा गर्नुभयो हजुर तपाईँले एफपिओ तपाईँको चाहिँ अक्सनको सेयर भन्नको लागि त हेर्नुहोस् त कमल पोखरीको लाइन चाहिँ तपाईँको कहाँ पुग्या हुन्छ रत्न पार्कमा पुग्या हुन्छ आज पनि तपाईँ हामी चाहिँ थ्योरिटिकल कुरा नगरौँ न प्र्याक्टिकल कुरा गर्नुहोस् न हजुर सो अहिले नेपालमा इन्टरडे र सर्ट सेलिङका कुराहरू हावादारी कुराहरू अलिअलि चाहिँ 2-5 लाख 2-5 करोड रुपियाँ चाहिँ इन्डिया र चाहिँ यताउति ट्याकटुक्क पार्यो भनेर नेपालमा यही लागु हुनुपर्छ भनेर त्यस्ता कुराले मान्दैन नेपालको आफ्नै नै एउटा चाहिँ केमिस्ट्री छ आफ्नै नै रि एउटा चाहिँ स्ट्रक्चरिङ एउटा चाहिँ अवस्था छ अलिकति तुरन्त बेला भएको छैन ल आई स्टप हियर हियर मिस्टर प्रकाश दाई यस्तो त प्रतिगामी होइन त्यो के अधोगामी सोच नराख्नु नि साथी मित्र बल्ल हजुरले मलाई यो मेरो यो काउन्टर क्वेसन काउन्टर एउटा चाहिँ कुराहरू आउँछ कि आउँदैन भनेर सोचेको थियो हजुरले ठ्याक्कै गर्नुभयो हो म पनि पहिला त्यही सोच्थेँ क्या तर रियालिटी अब अनलाइन अगाडि कस्तो थियो अनलाइन आएपछि मार्केटले कत्रो व्यापकता लियो कत्रो स्कोप लियो कतिजनाको हात हातमा सेयर पुग्यो विकास क्रममा तल रोकेर हुन्छ भोलि इन्टरडे सर्ट सेलिङ सब चाहिन्छ त्यही भएर नयाँ स्टक एक्सचेन्ज चाहिन्छ नयाँ प्रडक्ट चाहिन्छ नयाँ चेतना चाहिन्छ नयाँ जागरुकता चाहिन्छ तपाईँ विकास हुने नदिने यत्तिकै ठिक छ भनेर बस्दिने साथी साथीहरूलाई बोल्न थिएँ म धेरै नै बोलेँ अलिकति करेक्सन गराउनुहोस् म पनि मेरो अलिकति इमोसनल बिहेभियरले पनि काम गरिरहेको हुन्छ साथीहरूले ओके सर तपाईँ बढी बोल्नु भयो है भन्नुभयो भने आई टोटली स्टप हियर ओके सर हजुर बोल्नुहोस् ओके सर फाइनेन्सबाट एक्जिट हुनुभएको हो तपाईँ हजुर होइन होइन सर त्यस्तो न एक्जिट इन्ट्री कुरा नगर्नुहोस् न हामी चाहिँ ट्रेडर मान्छे धर्के मान्छे हामी चाहिँ के मान्छे कसो मान्छे अनि त्यहाँ त्यो रुममा त हामीलाई गएर डेभलपमेन्ट ब्याङ्क भन्ने बित्तिकै यसलाई झारा झारा भन्छ तपाईँलाई त यहाँ अडि नै दिएछ नि त आज राम्रो छ त झार्नुहोस् त्यो क्लबमा नआएर मेरो केही 1 रुपियाँ नै केही हुन झार्नुहोस् तपाईँ त्यस्तो एउटा रिभेन्स लिनुहुन्छ भने झार्नुहोस् त मलाई आउटै गर्नुहोस् होइन त्यो भनेको होइन तपाईँहरूकै स्वर पनि सुनेको हो क्या हामीले यसलाई झारौँ यसलाई झारौँ यसलाई नराखौँ हाम्रो विरोधीलाई नराखौँ भनेर तपाईँहरूकै स्वर पनि सुनेको झारौँ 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 यो हाम्रो विरोधी आयो भनेर झारौँ भनेर लखेट्ने तपाईँहरू नि हो तपाईँहरूलाई त यहाँ त कसैले केही भनेको छैन बोल्नु भएको छ मजासँगले त्यहाँ चाहिँ जाँदा किन बौला कुकुरले टोके जस्तो टोक्न थाल्नुहुन्छ म के गर्नु त अब तपाईँ हजुरै भन्नुहोस् न हजुर यो गर्नुहोस् भन्नुहोस् म त्यही गर्छु ल हजुरै भन्नुहोस् म के गरौँ त अब ल भन्नुहोस् हजुरै भन्नुहोस् म के गरौँ त ल अब म आएँ अब के गर्नु त्यहाँ पनि हामीलाई बोल्ने वातावरण मिलाउनु पर्यो नि तपाईँले जसरी बोल्नु भएको छ यहाँ हजुरको नाम ठिक भन्नुहोस् म थाहै छैन यत्रो छ माथि स्पिकर प्यानल हजुरको नाम के हो भन्नुहोस् त हजुर मेरो अब भनेर छ अब हस् हजुर हस् हस् हजुरको कुरालाई मैले मध्यनजर राखेँ हजुरको कुराहरू पनि गर्छु हुन्छ हस् थ्याङ्क यू सो मच गएर बोल्यौँ भने ब्लकमा परिन्छ होला भनेर बोल्न पनि डर लाग्छ क्या तपाईँको जस्तो छाती खुलाएर त्यहाँ बोल्न सकिँदैन क्या हस् हजुर जहिले पनि पोजिटिभ कुरा गर्ने मान्छे एलदरबारमै सधैँभरि पोजिटिभ गर्दा गर्दै नै ए जाने बित्तिकै माथिबाट तलतिर झारे आखिर मलाई मैले मेरो कारणले गर्दाखेरि मार्केट तपाईँको कहाँ मैले बिगारेँ कहीँ कतै के छ त इक्जाम्पल केही छ त मैले 10-20 के एउटा स्क्रिप्टको नाम लिएर मैले के असर हुन्छ त मलाई अब त्यो पुरै तपाईँको रिमुभै गरिदिने क्या अब त्यस्तो त्यो कस्तो मान्छे
ओके सर सुन्नुहोस् है एउटा कुरा जस्तो एउटा चाहिँ यो मेरै एउटा साथी अब तपाईँको त्यो फाइनान्स बजार लेखेर एउटा आइडी थियो उसले चाहिँ धेरै कुरा बोलेको थिएन कि उसले के मात्रै भनेको थियो भने हिजो यो फाइनेन्स यो के अरे नेपाल फाइनेन्स यति किन घट्यो भनेर उसलाई बल्कै हान्ने कि उसले सुन्नै पाएन क्या अनि यस्तो पनि गर्नु चाहिँ भएन यो चाहिँ एकदम नकारात्मक कुरा हो होइन सर हामीले फाइनेन्स किनेका छौँ फाइनेन्समा छौँ अरू पनि छ होइन ओके सर त्यो तपाईँहरूको त्यो मोडर्न पैसाहरूलाई चाहिँ भन्दा हुन्छ है बिचरा त्यसरी चाहिँ बल्क गरेर राख्नु राम्रो होइन हामी सबै साथी हो कहिले काहीँ यस्तो हुन्छ क्या सर एकै मिनट सुन्नुहोस् धेरै साथीहरूलाई बोरिङ भयो होला खालि ओकेसन कराइरहनु भएको छ भनेर कहिले काहीँ मकै पिस्दा फेरि घुम पनि पिसिन्छ बिचरा घुमको केही दोष थियो होइन त्यहाँ साथीहरूले क्वेसन के हुन्छ सर एनएफएस किन नबढेको सर जिएफसिएल के भएको यसमा टेको लगाइदिनुहोस् न यो त तपाईँको यस्तो चाहिँ तपाईँको थर्ड क्लास क्वेसन एउटा चाहिँ तपाईँको एउटा चाहिँ ले म्यानले भन्दा पनि तल्लो स्तरको म्यानले गर्ने चाहिँ क्वेसन गरे भएर त्यस्तो मान्छेहरूलाई हटाउँदा फेरि कहिले काहीँ है मिस्टेकली साथीहरूलाई अलिकति केही अलिकति अवस्था आएको होला रुकुममा सुन्नु रुकुममा उसले मात्रै हजुरको एनएफएस 30,000 किता चाहिँ होल्ड गरेर बसेको मान्छे उसलाई हिजो तपाईँको फाइनेन्सबाट चाहिँ ब्लक गरिदिएको छ क्या अनि यस्तो यस्तो गरिरहन्छ कि त्यहाँ अलिक राम्रो भएन भन्नु खोजे मात्रै हो गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा हो त्यति हो मैले भने ल महाराजाले हिजो क्लब हाउसमा भन्थेन भोलि बिहानै पहिलो आवरमै म एनएफएस र के अरे जिएफसिएललाई म सर्किट लगाइदिन्छु भनेको थिएँ त खोइ त लगाएँ उसले भनेको कुरा चाहिँ हामीले नलिने बिचराले सोध्ने प्रश्न नपाउने उसले नै म्यानिपुलेट गरेको यो कुनै पनि व्यक्तिको व्यक्ति यस्तो गरेन नभएर छोडिदिनु त्यो कुरा छोडिदिनु मार्केट आफैमा एकदम डाइनामिक छ होइन मार्केटले एउटा चाहिँ कुनै व्यक्तिको एउटा कुरालाई मान्नु भन्दा पनि होल पब्लिक सेन्टिमेन्ट मासको सेन्टिमेन्टलाई उसले चाहिँ के त मान्छ क्या मार्केटले होइन सो यस्ता कुरा तपाईँ सबै तपाईँहरू स्मार्ट हुनुहुन्छ भने यस्ता कुराहरू तपाईँले धेरै टाउको किन दुखाउनुहुन्छ मजाले उ गर्नुहोस् अरू कुराहरू गर्नुहोस् न केही नलेजहरू इन्हेन्स गरौँ न मैले नजाने कुरा जस्तो सिसा सरबाट मैले धेरै कुरा सिकेको छु ए यस्तो पनि हुँदो रहेछ है जस्तो हाम्रो निर घिमिरे सरबाट पनि मैले धेरै सिकेको छु प्रकाश दाईबाट मैले फन्डामेन्टल हाम्रो लाइफमा युज हुने फन्डामेन्टल कुराहरू पनि धेरै सिकेको छु त्यो अरू साथीहरूबाट पनि सिकेको छु मैले परिवर्तनजीबाट धेरै सिकेको छु सो अलिकति थाहा हुने कुरा अलिकति तार्किक कुराहरू गरौँ होइन अलिकति मार्केट त यस्तै हो सर घट्छ बढ्छ आई स्टप युर होइन आफ्नो कुरा गर्दा गर्दै पनि तपाईँको त्यहाँ हामी बोलिरहेको छ कसैले चित्त बुझ्दो रहन्छ अब मोडरेटरमा भएको साथीले सिधै नकआउट तलतिर ब्याक टु द बागमती भन्ने स्टाइलले फ्याँकिदिने क्या अब यहाँ दरबारमा पनि हिजो अस्ति म बोल्दै मैले आजसम्म नेगेटिभ कुरो केही गरेको छैन म राजु दाई होइन हाम्रो प्रकाश सर अनि सबैजना यहाँ बोल्ने सरहरूको म अन्धभक्त फ्यान हो 2021 म यहाँहरूको कुरा सुनिरहेको थिएँ भोलिरहेको सधैँभरि म आजसम्म कहिले जे होस् कम बोल्ने मान्छे म थोरै समय आएर आफ्नो टाइम सेड्युलको अनुसार थोरै बोल्ने मान्छे तर हिजो बोल्दा बोल्दै फ्याँकेको फ्याँके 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 आखिर मैले नेगेटिभ कुरो कहिले केही जिन्दगी उतै गएर भन्नुहोस् के कस्तो वाक्य लगाएको यति अघिदेखि एउटै कुरामा दिमाग दुखेसो जति सबै ओके सरलाई पोख्नुहुन्छ ओके सर पनि तपाईँ साह्रो मसे पोर्टफोलियो हेर्नु भयो भने अहिले त 5,00,000 मार्केटका कुरा गर राम्रो ज्ञान सल्लाह गरेर दिमाग खराब भएको छ यार साथी हो मार्केटमा कुरा गरौँ न के कुरामा लड्किरा हो ठीक छ एउटा गुड न्युज भने पोलिट ब्युरो बैठकबाट हाम्रो पार्टीले राम्रो काम गरे बापत सेयर मार्केट बढाएको छ भन्ने खालको एउटा पोजिटिभ भाइस खालको एउटा विज्ञप्ति एमाले जारी गरेछन् त्यसले थोरै मार्केट बााउन्स ब्याक हुने सहयोग गर्छ कि भन्ने जिनो आशा राख्न सकिन्छ होइन पोजिटिभ छ सरकार सबै पोजिटिभ छ एमाले मात्रै होइन अस्तिको अस्ति जुन बढ्यो नि 125 कति बढ्यो अब त्यसलाई त यताउति गरेर त ग्याप त गर्छ नि त हो मार्केटले कहाँ हुन्छ त नि ए पोजिटिभ त म छँदै छैन अहिले सर्ट टर्म फ्लक्चुएसन मात्रै हो हजुरहरू किन ट्रेडर हो भने चाहिँ यसो चित्त दुखाइ मात्रै हो एक्सेसिभ लिक्विडिटी बजारमा छ हेर्नु सेन्ट्रल ब्याङ्कले तानेको तानै छ त्यो मदर अफ द स्टक मार्केट इज लिक्विडिटी वारेन बफेटले त्यतिकै भन्नु भएको छैन मदर अफ स्टक मार्केट इज लिक्विडिटी लिक्विडिटी इज छ
सेन्ट्रल ब्याङ्कले यसो तल मेसेज पनि पढ्ने गर्नु त तपाईँले ओकेजीले मेसेज पढ्न पर्यो तपाईँको बारेमा सयौँ भन्दा बढी नेगेटिभ मेसेज आएछ विचार गर्नु र हजुर बोल्ने बित्तिकै भाइब्स बिग्रिन्छ अरे मुड बिग्रिन्छ अरे तल मेसेज पढ्दै गर्नु त ओके सर ओकेले मिलाएर झार खोजेका उनीले 70% बेचे मसँग 30% मात्र बाँकी छ भन्दै थिए दिउँसो अब यिनले सबै झरो छ नि चाहन्छन् यिनले बुझी बुझ पचाएर चाहिँ सबै नेगेटिभ कुराहरू गर्छन् त्यो पछि ओकेजी चाहिँ यो नेगेटिभ कुराहरू गरेर तलै झर्छ सिम्पल बेसिक नक्सा भ्यालु एक्सेसिभ लिक्विडिटी आफूले बेचेको मूल्य भन्दा भोलि म 10% माथिमा नि के म त ट्रेडर हो क्या सर ट्रेडरसँग तपाईँहरूले साथीहरूलाई भन न अहिले पनि सबै म बेचेर बसिरहेको छु 70% मसँग 30% कमेन्ट हेर्दै अरे कमेन्ट तिम्रो बारेमा धेरै नराम्रो कमेन्ट आएको छ कमेन्ट हेर त तिमीलाई ब्लकै हान्थ्यो भनेको छ तलबाट हेर विचार गरेर सबै यस्ता शान्तिमा कुरा नगरौँ म बोल्न मिल्दैन म बोल्नुपर्ने भयो सबैलाई प्रोडक्टिभ कुरा गरौँ ओकेले झारेर पनि झार्दैन दिनेशले झारेर पनि झार्दैन पोटासले झारेर पनि झार्दैन इन्डेक्सले झारेर पनि झार्दैन नेपाली झारेर पनि झार्दैन महाराजाले झारेर पनि झार्दैन एउटा है गर्नुहोस् यो अरू कुरा दिन गर्नुहोस् साथीहरू सबैलाई इच्छा बस्नुभएको छ नेपाली सर खै कहाँ हो तपाईँ तपाईँहरू लिड गर्नु पऱ्यो नयाँ नयाँ साथीहरू बोलाउनु पऱ्यो अलिक ठुलो चिजमा चाहिँ डिस्कसन हुनु पऱ्यो कि है म प्रोडक्टिभ कुरा गरौँ साथी छोडिदिउँ अरूको अरूले जे गरे हाम्रो त्यही व्यवहार गर्ने नि होइन सबैलाई यहाँ हाम्रो राजु मास्टर साहबको छ स्वागत छ ब्याज दर घट्छ कि के गर्छ हजुरले यसो हिन्ट दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो त्यो एक दिन अगाडि पनि थाहा हुँदैन सर फलकोले त्यही दिन डिसिजन गरेर पब्लिस गर्न पठाउँछ अरू सब इन्साइडर कुरा नसोधौँ न यार होइन इन्साइडर त हेर्नु त थाहै हुँदैन त्यही दिन बिहान या अघिल्लो दिन साँझ मिटिङ बसेर अर्कोले के गर्ने भनेर डिसिजन गर्ने हो हामीले अर्कोलाई कहिले सोध्दैन सोध्दैन हो कि डिसिजन गरेको भनेर पब्लिस गरेर चाहिँ थाहा भइहाल्छ ओके ओके सर केटाहरू त्यस्तै त्यस्तै चाहिँ सिकेर आएका हुन्छ नि ओके जस्तै यस्तै महाराजाका दरबारका चाहिँ के भन्थे नि त्यो बन्ठुले त्यस्तै जस्तो नगर न ओके भाइ अलि समयमित भयो कृष्ण भूषाला गदा साला आइजे माथि मसँग बोल्न सबै सरहरू सिसा सरहरू एउटा चाहिँ कर्पोरेट एउटा चाहिँ संस्थामा काम गरिरहनु भएको साथीहरूले त प्रकाश दाईहरू परिवर्तनजीहरू नेपाली दाईका यस्ता साथीहरू त सुने निर सर इभन हाम्रो कुरा सुनिरहनु भएको छ भने त खाते माथि आइजे कुरा त साला डाँका गाला फुट्ने गर साला माथि आइजे कुरा गर त मैले सबैलाई म्युट गरेँ है सबैजना यो रुमको डिसिप्लिनमा बस्छ है च्याट लेख्ने पनि माथि बोल्ने पनि मेरो घरभित्र आएपछि चाहिँ मेरो घर चाहिँ जुत्ता लगाएर जान पाइन्न कि अर्का कहाँ चाहिँ पाइन्छ होला होइन मेरो घरभित्र चाहिँ छिटो जुत्ता लगाएर जान पाइन्न त्यस्तै यो घरभित्र चाहिँ गाली गर्न पाइन्न है नगरौँ च्याटमा पनि नगरौँ यता पनि नगरौँ खै मोडिटर लौ न यार म व्यस्त छु कि यार लौ न ओके भाइ तिमीले चाहिँ त्यही कमेन्टमा गएर लेख कमेन्टमा गाली गर्नेलाई यहाँ चाहिँ नगराउँदै यार सबै हामी परिवार फ्यामिली सबैले सुन्छन् यो एयरफोन लाउनु पर्ने भयो तिम्रो कुरा सुनेर ल त ग्रुप नै भाड्नु भयो क्या उतै गएर तलुवा चाट्नुहोस् है गोकेश्वर जानुहोस् तपाईँ यहाँ नबस्नु तपाईँ भर चाहिँ यहाँ लफडा भयो जानुहोस् उतै गएर तलुवा चाटे हुन्छ साथीहरू यो सुन्नै नआउने चिजहरू भयो क्या यो सबैजना किन ओके नै पछि लाएर छोडिदिउँ न हामी ओके भन्दा बेटर हो भने तपाईँहरू उहाँको कुरा छोडौँ ल नेपाली सरले चाहिँ अब त्यो
उनलाई चाहिँ कुरा गाइड डाइभर्ट गरेर चाहिँ अब नयाँ सिराबाट लैजानु पऱ्यो नेपाली सर. यहाँ हामी यो राम्रो कुरा सुन्न आएको झन् यो के के गन्जागोल गन्जागोल यस्तो बिजोक पो भयो त. एउटा सरले भन्नुभएको थियो नि सरकारले राम्रो कुरा पोजिटिभ कुरा ल्याएछ भन्दैछ. पोजिटिभ त सरकारले अब सधैँ पोजिटिभ कुरा ल्याउँछ. सरकार चाहिँ लगानी गर्दा मैति छ, अब लिक्विडिटी पनि चाहिँ फालाफाल छ, ब्याङ्कहरूले फोन गरिरहेछन् सबैलाई, यो मार्केट चाहिँ बढ्ने नै हो, इन्भेस्ट गर्ने व्यक्तिहरू पनि अहिले ट्रेडरको रूपमा आएको भएर अलि तलमाथि भइरहेछ, 10-15% पाउने बित्तिकै बेचिरहेछन्. त्यो भएको भए तलमाथि हो, मार्केट चाहिँ बुलिस्टै हो. अब सुरु सुरुमा मान्छेलाई तर्साउँछ झस्काउँछ. हामी त 3,000-3,200 पहिल्यै फँसेर बसेका मान्छे हौ. अब 1,800 आए पनि पहिलाकै ठाउँमा आएर बसे पनि हामीलाई कुनै समस्या छैन. तैपनि मार्केट चाहिँ बुलिसै छ साथी हो, आत्तिन पर्दैन, नडराउनुहोस्. आफ्नो पैसा छ भने लगानी गर्नुहोस्, ऋण खोजेर हाल्ने बाँकी किन्ने ब्रोकरलाई दिनुपर्ने भएपछि चाहिँ अब बेच्नै पर्यो. अझ 3-4 दिन आएर ब्रोकरले चाहिँ अत्याउँछ. त्यही हो मेरो कुरा. यो पहिलाको इतिहास नदोहोरियोस् भन्ने चाहना, यो तिजदेखि दसैँसम्म अलिकति साइडवेजमै बस्छ मार्केट, अलिकति प्रेसरमै रहन्थ्यो पहिलाको हिस्ट्रीहरूमा हेर्दाखेरि. यसपालि चाहिँ सायद त्यस्तो नहोला कि, मार्केट बाउन्स ब्याक भएर अलिकति बुलिसमै जाला कि भन्ने मैले आशा लिएको छु. किनभने लिक्विडिटी अहिलेको अवस्था अनि चारतिर अलिकति फालाफाल भएको अवस्था र सहज भएको अवस्थाले गर्दाखेरि मान्छेले लगानी भित्राउँछन् कि, किनभने सेयरै बेचेर अहिले सपिङ गर्नुपर्ने, दसैँ खर्च मान्नपर्ने छैन, रेमिटेन्स भित्रिहाल्छ पहिला जति पनि फालाफाल भएको हुनाले. अहिले त्यो पुरानो इतिहास नदोहोरिकन मार्केट अलिकति दसैँ अगाडि नै अलिकति पहिलाको हायर हाई गराउँछ कि भन्ने मैले आशा लिएको छु साथी. ब्याङ्कहरूले मुद्दतीमा यति सस्तो ब्याज दर, होइन ब्याज दर भनेको मैले इतिहासमा मैले पहिलोचोटि देखाएको छु. पहिला चाहिँ 8%-10% त पाइन्छ, एक है 12% पाइन्छ भन्थे, अहिले 3-4% हो मलाई थाहा भएको. हजुर, यो तेस्रोचोटि हो है मलाई थाहा भएको. धेरै समयपछि ग्याप हो, यो धेरै समयपछि हो. अब तपाईँले थाहा पाउनु होला, मैले भनेछु नि त मैले थाहा पाएको भन्ने कुरा हो. यो त्यो भएको हुनाले चाहिँ यो धेरै अब पैसा मान्छेले के को लागि गर्छ, पैसा ब्याङ्कमा थुपारेर ब्याज आउँदैन, नआएपछि अलिअलि भए पनि सेयरमा 2 पैसा आउँछ कि भन्ने कुराहरू हो, अन्यत्र लगानी हो. अहिले चाहिँ जग्गा जमिनमा लगानी भन्दा पनि सेयरमा सेफ देखाएका छन् सबैले, यथार्थ कुरो हो. निर्माण व्यवसाय पनि हो एउटा, निर्माण व्यवसायतिर लगानी गर्न डराउँछन्, अब त्यहीँका मान्छेहरू व्यवसाय जुन चाहिँ हार्डवेयर व्यवसायहरू पनि सेयरमै लगानी गर्नुपर्छ, या खोइ यता घरसर बनाएको छैनन्, यहीँ सजिलो 2 पैसा आउँदो रहेछ भनेर ट्रेनिङ गरेको देखिएको छ क्या. त्यो भएको भएर सरकार मेन भनेको सरकार भनेको थियो. हामीले बारम्बार यम अधिकारी भन्दै महाप्रसादलाई गाली गरे गर्थ्यौँ प्रत्येक चुट्टी, अब नि बिहान उड्दा होस् बेलुका होस्, अहिले यम अधिकारीको कुरा आएछ आएछैन. भनेपछि कति पोजिटिभ छ तपाईँको चाहिँ यो राष्ट्र ब्याङ्क भनेपछि त्यहाँ सबैले बुझौँ, सरकार त्यत्तिकै पोजिटिभ छ. यस्तो बेला पनि हामीले यो अब बेरिसतिर जान लायो यता जान लायो भन्दै यो उचालिएको यस्ता गफ भनेको चाहिँ यो राम्रा कुराहरू होइनन्. त्यही भएर हामी सबै पोजिटिभ गरौँ, थोरै तलमाथि आए पनि धेरै माथि जान्छ. यो अनुसारले चाहिँ सबैले गफ गरौँ न साथी हो, पोजिटिभ फिलिङ गरौँ, पोजिटिभ हिसाबले गफ गरौँ भन्ने मेरो मान्यता हो है. फेरि मार्केटको दायरा नै यति फराकिलो भइसक्यो, दिनमै 5-7 लाख टिएमएस एक्टिभ भएर मान्छेहरूले कारोबार गर्दोरहेछ. भनेपछि यो यत्रो एक्टिभ कारोबार भएको हुनाले 50-100 अङ्कको स्विङ स्वाभाविक हो. 100 अङ्कले घट्नु, 100 अङ्कले बढ्नु अहिले चाहिँ नर्मल लाग्न थालिसक्यो. भनौँ न, पहिला पहिला 20-30 अङ्क, 30-40 अङ्कको अप एन्ड डाउन स्वाभाविक लाग्थ्यो भने अब 70-80 कहिले कहिले 100 यो चाहिँ स्वाभाविकै लाग्छ, स्विङ हुनु स्वाभाविक हो. तर यसको अर्थ 100 घट्दैमा मार्केट घट्ने भन्ने नै हुँदैन. 100 त्यही अनुसारले पनि त बढ्यो अस्ति, होइन? त्यही अनुसारले अब त यस्ता ठुला ठुला क्यान्डलहरू देखिन्छन् होला. तर समग्रमा अब यो 3200-3300 भन्दा पनि यस्तो ठुल्ठुलो खालको स्विङ भएपछि त मार्केट धेरै माथि 1400 माथि त यसले पुर्याउनै पर्ने हो. अब यति हो कि कति महिनाभित्र लान्छ, 4-5 महिनाभित्र लान्छ कि 1 वर्ष लाग्छ भन्ने कुरो. तर मोमेन्टम चाहिँ फुल्ली बुलिस नै देखिन्छ. ट्रेडरको माइन्ड सेटले गर्ने मान्छेको कुरो अर्कै हुँदो, अर्कै पाइने रहेछ, होइन? इन्भेस्टरको माइन्ड सेटले गर्ने कुरो अर्कै पाइने रहेछ. भनेपछि अब हामीले चाहिँ कसको कुरो पत्याउने भन्ने
मात्रै कुरो रहेछ कि यहाँ तपाईँ ट्रेडरले भन्छ भोलि बजार अब 2200-2500 भनिरहेको छ, टार्गेट दिइरहेको छ। इन्भेस्टरले भन्छ अब यो मार्केट त 5000 जान्छ 6000 जान्छ भन्छ होइन। अब मेन नयाँ लगानीकर्ता जो जोडिरहेको छ तपाईँको लागि कति लड्छु होइन हरि सर, अरूसँग आजको मार्केट ट्रेडिङ भएको पहिल्यै थाहा थियो मलाई, प्लानिङ छ भनेको ट्रेडरको। आज हाबी अस्ति एक्सचेन्ज मैले तिमीहरूलाई पहिल्यै भनिदिइसकेको थिएँ त, जब 114 अङ्कले भन्ने बित्तिकै यो ललिपप दिन आएको भनेर भन्दै होइन, मैले ललिपप देखाउन आएको त्यतिका एउटा र म बोल्छु, म सारो र म बोल्नु पर्थ्यो, ललिपप दिन आएको ललिपप दियो गयो भनेर मैले त्यही रुममा दिएको, नभन्दा त्यही भयो। हिजो सबैले अर्कै क्यान्डल भने क्ल होइन क्लब हस बोलिहाल्यो, मैले हेरेको सुटिङ स्टार क्यान्डल हो, मार्केट भोलि घट्छ घट्छ, तर कति अङ्कले घट्छ मलाई थाहा छैन भन्थेँ मैले होइन, घट त 100% मैले 50 अङ्कले घट्छ भने अस्ति मैले भनिदिइसकेको थिएँ 51 अङ्कले हिजो घट्छ भनेको, तर आज घटा त हिजो नघटाइकन हिजै घट्छ भनेको मैले, हिजै 51 अङ्कले घट्छ भन्दा तर आज घटाएँ। भोलि चाहिँ कस्तो के हुन्छ होला? भोलि तँलाई के लाग्छ? भोलि त झन् बिहिबार हो। अँ हो, त के लाग्छ किन्ने कि बेच्ने? तिमीलाई बेच्नु मन छ कि किन्नु मन छ? ल भन्नु, भर्सक त किन्नै मन छ नि। ल अनि ल किन्नु मन छ कति लाग्छ बुझिन दाइ? भोलि बढाइ, भोलि बढ्छ, भोलि बढ्छ मार्केट भयो, सेयर चाहिँ नकिन, भोलि मार्केट बढ्छ सेयर चाहिँ नकिन। अघि यहाँ केटाहरू रोइरहेको थिएँ, एलेक्स दाइले डुबायो मलाई भनेर, के हो कुरो दाइ? भन्नु न, कहिले डुबाएँ मैले? के मैले सेयर किन भनेर डुबाएँ कि सेयर बेच भन्नु एउटा कुरो सोध्नु सोध्नु लाग्यो कि, यहाँ धेरै नै बेर सुने मैले, हेलो बोल्नु सर बोल्नु, हजुरहरूलाई वेलकम छ बोल्न, तपाईँहरूलाई यो रुममा बोल्नु वेलकम छ, मैले इन्भाइट अझै गरे मान्छे मैले इन्भाइट गरेको गरेछु। सुन्नुहोस् है, मैले एउटा कुरो सोध्ने है हजुरलाई, है यो मेरो प्रश्न हजुरले है, मार्केटको ट्रेन्डिङ कुरा त गर्नुभयो होइन, यो ट्रेन्डको मार्केट छ, मार्केट चाहिँ अब घट्छ भन्ने भन्दै गर्दाखेरि जस्तै मार्केट त सरासरी हेर्दा त मार्केट अप ट्रेन्ड नै भन्ने बुझिया छ होइन, अहिले अहिलेसम्मको हाल हाललाई, तर यो यो अप ट्रेन्डिङ टाइममा चाहिँ मार्केट घट्छ भन्नेतिर लाग्यो नि। मार्केट हेर्ने होइन र तपाईँले, स्टक हेर्नुहोस्, तपाईँलाई सोधे मैले के भन्छु, स्टक हेर्नुहोस् मार्केट नहेर्नुहोस्। मेरो क्वेसनै त्यही हो तपाईँलाई, हामीले त स्टक हो नि त हेर्ने, मार्केटको कुरा त किन जोड्न पऱ्यो र यहाँ भन्न खोजेको कि? अनि चारकिते भाइ तिमी पनि बोल, के बोल्नु छ बोल। तपाईँले दुईजनालाई डुबाउनु पऱ्यो, एउटालाई भन्नु पऱ्यो तपाईँले किन्नु भनेर मार्केट बढ्छ भन्नु पऱ्यो, अर्को रुममा गएर तपाईँले मार्केट घट्छ भन्नु पऱ्यो, अब दुइटामा एउटा त्यस्तो मिल्ने कसलाई भन्यो भन्नु, कसलाई भन्यो भन्नु, लेखेर राख
घटाएको मान्छेको पैसा पूर्ति गरिदिन्छु भनेर किन्ने हो र बेच्ने हो र होइन दाइले दुइटा रुममा गएर दुइटा कुरा गर्नुहुन्छ अरे यहाँ घट्छ भनिदिनुहुन्छ के अरे बढ्छ भन्नुहुन्छ अरे फेरि अर्को यल दरबार कहाँ गएर घट्छ भनिदिनुहुन्छ अरे यल दरबार मलाई मतलबै छैन भाइ म यल दरबार नगएको कति भएको तपाईँ तिमी जस्तो कुरा म दैचुरो कुरा गर्दै गर्दिनु भाइ एलेक्स दाई भनेको म अहिले किन रजिस्टरमा कोही घाटा खाएको छ नि आऊ मलाई नाफा भएको मलाई अहिलेसम्म दिएन सबैले नाफा खा तर मैले सबैले मलाई अहिले 17 जोत जुत्तै पठाइदिइसक्यो भाइ म चाहिँ जुत्ता चल्ला चाहिँ कति त्यसलाई साइज भन्नु मलाई 17 जोत जुत्तै पठाइदियो कोरियाबाट अहिले सत्र पठाइदिइसक्यो भाइ यहाँ कस्तो यहाँ पोखरामा पानी पऱ्यो भने सेयर मार्केट पनि घटेछ पानी पर्नुपर्छ त्यो त तपाईँहरूलाई त्यही त भन्छु नि नेप्से हेर्ने होइन स्टक नेप्से घटेको बेला 257-270 एउटा स्क्रिप्ट घट्छ नेप्से बढेको बेला 150-200 उहाँहरूको मात्र कुरो रह्यो उहाँहरूले जे जे भन्छ त्यही चाहिँ पत्ताउनु पर्ने यस्तो कुरो गर्नु त्यस्तो नगर्नु कहिले पनि हामीले भनेको कुरा पत्ताउने तपाईँ त्यो कुरा पत्ताउनु भने तपाईँ यो मार्केटबाट तपाईँ सिद्धियो तपाईँलाई भनेको म जस्तो मान्छे तपाईँ यो मार्केटमा 100 आउँछु तपाईँलाई यो किन तपाईँले युट्युब हेर्नुहुन्छ युट्युबमा यो बढ्छ भनेको हुन्छ तपाईँलाई एउटा अर्को हेर्नुहुन्छ टेलिग्राम जानुहुन्छ टेलिग्राममा यो किन भनेको हुन्छ अनि तपाईँले त्यो हजुरको कुरामा सहमतै छौँ तर कुरा के हो भने अहिलेको जमानामा पनि कसैले किन भनेर किन्छ भने कसैले चाहिँ नकिन भनेर किन्दैन अर्थात् चाहिँ बेच भनेर बेच्छ भने त्यो उसको गल्ती हो ऊ आफै आफ्नै कुरा हो ऊ चाहिँ परनिर्भर नभएको आफूमै निर्भर नभएको हो त्यसको लागि कुनै औषधि नै हुँदैन होइन तपाईँले बरु यसरी गफ गर्दै गर्दाखेरि जस्तै अहिले मार्केट के देखिरहेछ भने मार्केटकै सिनारियो हेरिरहेछ मार्केट घट्छ त सर मार्केट घट्छ मैले भन्दैछु त मार्केट घट्छ अझै घट्छ ल हेर्नु इलेक्सले भनेपछि घट्छ त मान्छेले आफ्नो त्यो आज घटाइदिन्छु आज बढाइदिन्छु भनेर पढ्ने घटाइदिन्छु भनेर घटाइदिने चिज हो र सक्छ कसैले सक्छ ए भगवान् सर घट्छ किन घट्छ भन्ने कुरा रिजन सोध्नु त दाइ किन घट्छ अब मार्केट भनेर सोध्नु भयो पो मैले एन्सर दिने तपाईँहरूले कसले घटाइदिने र मैले घटाउने हो र यत्रो मार्केट मैले घट के रिजनले घट्छ तपाईँले नै हो दाइ रिजन घट्नुको मेन कारण दुईटा कारणले हो मार्केट घट्नु भनेको एउटा बढेपछि मार्केट अलिकति घट्छ होइन म अब तपाईँलाई तिनवटा कारण दिन्छु है एउटा कारणको मार्केट 2060 जब 3000 पुग्यो नि त्यो कारणले एउटा करेक्सन लिन्छ करेक्सन भनेको मैले 2660 भन्दा बढी लिन्न भनेको जस्तै 125 हान्थ्यो है अब मैले भनेको म फेल भयो त्यो होइन फेल होइन पास हो जस्तो लाग्छ 2660 आएन माथि नै बाटै बााउन्स ब्याक भएर 125 गयो त्यो है अनि हिजो मैले के भन्थेँ भने मार्केट 51 अङ्कले घट्छ भनेको 6 अङ्कले बढ्यो है मैले बुझ्नुभयो कि भन्न मैले भनेको हिजो म क्लब हाउसमा मैले के भन्थेँ नि मैले 51 अङ्क जति घट्छ अब 125 अङ्कले बढेपछि 51 अङ्कले घट्छ भनेको 6 अङ्क बढाएर राखिदिएँ तर आज
होइन 90 अङ्क घटाइदिए होइन यो कारण भनेको के हो भने अनि अहिले सबैले बालेन के तपाईँको भनेको ट्रेन्ड हुन्छ त मार्केटमा ट्रेन्ड हुन्छ ट्रेन्ड भनेको कस्तो हुन्छ भने तपाईँहरूलाई म अब यसको लागि त अब एक घन्टै लिनुपर्छ तपाईँ तपाईँलाई म पाँच मिनट ठ्याक्कै भनिदिन्छु सुन्न तयार छौँ हामी मैले पाँच मिनट भनिदिन्छु मैले अब एउटा स्किप 631 लिएँ आज बिहान 691 पुग्यो मैले बेच दिएँ होइन 691 मैले बेच दिएँ तपाईँले फर्स्ट आवरमा आज बजार मार्केट बढेको थियो 691 बेच दिएँ 691 631 लिएको सेयर मैले 691 मैले एउटा इक्जाम्पल मात्र दिएको है हजुरहरूलाई तर त्यो 604 आयो आजै आयो मैले किनिदिएँ आज ट्रेडर हाबी भएको सेयर हो किनकि यो मार्केटमा ट्रेडर हाबी हुन्छ स्टक हो सर भन्न मिल्छ त सबै स्टक त्यही भएको तपाईँलाई आज तपाईँले कुन स्टक भन्नुहुन्न तपाईँले भन्नु होइन मैले त इक्जाम्पल दिएको हो हजुरहरूलाई कहाँ मैले अब स्टकै तपाईँहरूलाई कहाँ यस्तो क्लब हाउसमा बताइदिनु सबै कतिवटा स्टक छ कतिवटा स्टक छ त बताउनु भयो 174 स्टकै छ आज बताउनु भयो त हेर्नु न तपाईँले हाई हेर्नु अनि त लो हेर्नु त पहिला त्यो स्टक कहाँ पुगेको थियो आज लो हेर्नु त त्यो भनेको जोसँग सेयर छ त्यसले घटाइदिएको त तपाईँ जोसँग सेयर छ त्यसले घटाइदिएको त त्यो स्टक जोसँग हाई किता छ नि त्यसले घटाइदिन्छ त अनि एलेक्स सरले यस्तो भन्दै गर्दा तपाईँले यही तपाईँको थ्योरीलाई लिएर तपाईँ हरेक दिन यही कुरा गर्न सक्नुहुन्छ भनेको आज सधैँको म त सधैँ मैले कहिले गरेँ सर तपाईँलाई म त कामै गरेको हो त सर त्यहाँ म काम गरेर सबै के हुन्छ सबै थाहा पाएर भयो होइन मलाई अहिले पनि 2 लाख रुपियाँ स्यालेरी दिन्छु होला गयो भने त स्क्रिप्टलाई आफूले जानेको बुझेको यसलाई गर्नुभयो होला त्यो अलग कुरो भयो होइन होइन ए तपाईँ भनेको यस्तो हुन्छ कि तपाईँहरूलाई थाहै छैन यो भनेको गोलमेज सम्मेलन जस्तै हुन्छ गोलमेज सम्मेलन हुन्न नेताहरूको यो भनेको तपाईँको तपाईँको ठुलो ब्रोकर ठुलो ब्रोकरदेखि तपाईँको ठुलो इन्भेस्टरको तपाईँको ब्रोकर सम्मेलन हुन्छ ब्रोकर सम्मेलनै हुन्छ त उनीहरूको पार्टी त आज पनि पोखरामै त्यसबाट फाइदा लिने कसले त त्यहाँबाट फाइदा त उनीहरूसँग जो मान्छे हुन्छ त्यसले लिने तपाईँहरूले लिने हेर्ने तपाईँहरूलाई बोलाएको छ र त्यहाँ तपाईँ बोलाउनु भयो तपाईँलाई पनि लिनु पाउनुहुन्छ होइन मार्केटको ट्रेन्डको कुरा गरिरहनु भएको थियो गर्न दिउँ न उहाँलाई पहिला भ्याउन दिउँ न कुरो यार पछि पैसा राख्नु पाइहाल्छ नि 3 घन्टा पनि सकिँदैन कुरा कस्तो हुन्छ नि अपरेटरलाई अपरेटरसँग अपरेटर भनेको कर्मचारी हो तपाईँले अपरेटरले तान्छ नि अपरेटर भनेको कर्मचारी हो त तपाईँको अपरेटरलाई फोन गरेर भनियो यो सेयर किनिदिए यो सेयर यति किनिदिए यति किता किनिदिए भनियो अपरेटर भनेको एउटा पारिश्रमिक दिएर काम गर्ने मान्छे हो सर खास अपरेटर भनेको तपाईँहरू अपरेटरको पनि होइन अपरेटर भनेको तपाईँले काम लगाउने मान्छे हो खास तलब कति दिनुहुन्छ तपाईँले 50,000-1,00,000 अब अपरेटरको पनि भ्यालु हुन्छ अपरेटर अनुसारको भ्यालु पनि हुन्छ कसैले 17,00,000 खान्छ नि सुनेछु महिनाको होइन मलाई थाहा छ त्यो है 17,00,000 खान्छ महिनाको तलब भन्ने सुनेको छु तर मलाई थाहा छैन है 1,00,000 रुपियाँ चाहिँ अपरेटरले खान्छ त अपरेटर भनेको चाहिँ इन्डिकेटर हेर्न जान्ने मान्छे कम्प्युटरमा दखल भएको मान्छे हो त्यही हो अपरेटर भन्ने त्यसमा चाहिँ हजुरहरूले गर्ने हो त खास गरेर कम्प्युटर पनि चलाउनु आउँछ तिमी जस्तो मान्छेलाई कसले दिन्न तिमी भनेको जे पनि बोल्ने तिमी भनेको होइन मान्छेमा एउटा सत्यता हुनुपर्छ त मान्छे बुझ्यौ जो मान्छे विश्व तल पारेर म
मेरो फ्यामिली चलाएर मलाई पुग्छ भन्ने मान्छे तिमी जस्तो तिमी त खुरापाती हो त्यहाँ यसले यो किन्यो भने तिमीले भन्छौ हामी त्यही सेयर किन्ने मान्छे लगाइदिन्छ पहिला आफै किन्छु त्यो सेयर तिमीले अपरेटरको सेयर अपरेटरले किन्नुभन्दा अगाडि तिमीले किन्छौ भाइ त्यो त किन्नु परिहाल्यो नि त होइन त्यो किन्दैन भाइ त्यसै भएर अपरेटरहरूमा एकदम होइन उनीहरूलाई थाहै हुन्न मार्केटको थाहै नहुने मान्छेहरू राख्छ उनीहरूले बरु तलब धेरै दिन्छ होइन होइन बाहिरी मान्छेलाई बाहिरी मान्छेलाई चाहिँ त्यो नजाओस् भनेर के भन्छ त्यसलाई के हामीले भन्छौँ इन्साइडर इन्साइडर नजाओस् भनेर राम्रै मान्छे बरु तलब धेरै दिएर राम्रो मान्छे राख्छ सबैले बरु तलब धेरै दिने इन्साइडर नजाओस् भनेर राम्रो मान्छे राख्छ दाइ म पनि अपरेटर हो नि कसो अपरेटर मैले जिन्दगीमा देखेको छैन हजुर राम्रो अपरेटर हुनुहोस् धेरै पैसा कमाउनुहोस् मार्केटमा भाइ यही छ कुनै छ भने भन्नु दाइ म अपरेट गरिदिन्छु तपाईँलाई कुन मलाई पर्दैन भाइ तिम्रो त्यो कुनै पनि मलाई पर्दैन एलेक्स दाइलाई पर्दैन तिमीलाई चाहिँ होइन बरु केही पर्छ नि एलेक्स दाइले हेल्प गर्छ होला त्यही कुरामा मलाई जसले सोध्दैछ नि अहिलेसम्म एकजना घाटा खाने आयो भने मलाई भनन् हिजै एउटा भाइले 17 जोड जुत्ता भइसक्यो भनेपछि कति नाफा कमायो होला भनन् मेरो भाइहरूले मोबाइल अझ 2 अझ ल्यापटप पनि पठाइदिन्छु दाइ ज्याकेट अरे हेत भयो पढ्दैन केही पढ्दैन त्यस्तो नलेज छ नि यसो हामीलाई पनि हेल्प गर्नु न सेयर गर्नु न हामीले पनि कमाउन सकिन्छ तपाईँहरूलाई किन हेल्प तपाईँहरू त क्लबहाउसमै हुनुहुन्छ त क्लबहाउसको मान्छेलाई त क्लबहाउसले हेल्प गरिरहेको छ त यहाँ सबै यत्रो बिग्रेछ सबैले हेल्प गरिरहेछ तपाईँहरूलाई तपाईँहरूलाई किन हेल्प गर्नु पऱ्यो तपाईँ क्लबहाउसमा आउने मान्छेलाई मैले हेल्प गर्नु पर्दैन अनि तपाईँहरूलाई त सबैले दिइरहेछ त नलेज अहिलेसम्म चाहिँ दिएको भेट मात्रै हुन्छ तर चाहिँ अब त्यसको बारेमा बेसिक रूपमा यताउता नलेज दिने मान्छेहरू त्यति भेटिया छैन क्लब हाउसमा अनि यत्रो वर्ष दरबारमा तपाईँलाई क्लब हाउसको बारेमा जानकारी सबैजना सर निरपाण्डेकोहरूमा पनि तपाईँहरू अध्यक्ष होला म्याक्सिमम तर मैले चाहिँ आजकल दिन्न किन दिन्न भन्दा नि तपाईँहरू धेरै माग्थ्यो त दिँदा दिँदै माग्थेपछि मैले दिँदै दिन्न होइन मैले हजुरहरूलाई दिन्थेँ होइन मैले अब दिन्न त तपाईँहरूलाई दिन्थेँ मैले होटल किन्न 1800 लाएको मैले होटल किन्दा मैले 141 मान्छेको घर जग्गा लिलामी हुनेबाट बचाइदिएको मैले 141 मान्छेको होटल किन भनेर